रुनु पर्यो आज मलाई फर्किदा गाउँमा केही वस्तु छैनन् त्यहाँ छोडिएको ठाउँमा बोली पनि साटिया छन् बोल्ने मान्छे भरि मलाई नौलो सम्झिता छन् परदेशी गरी बटुवाले हेला गर्छ मलाई आफ्नै गाउँमा माया गर्ने मुटु पाइन मनलेखाको ठाउँमा लिन गएको केही चिज आफूलाई भने माया भुल्न नसकेर सम्झ्या उनलाई पनि कसरी त्यो उदास भयो प्यारो आफ्नो गाउँ सबै बेग्लै देखिता छन् पहिले कति ठाउँ रुनु पर्यो आज मलाई फर्किँदा गाउँमा छोड्या पनि थिएँ मैले नासु स्वरूप त्यही हराएछन् त्यहाँबाट रहेनछन् केही तिर्खा मेट्न सहरबाट फर्किएको गाउँ धेरै भाथ्यो याद आएको जन्मिएको ठाउँ रुनु पर्यो आज मलाई फर्किँदा गाउँमा केही वस्तु छैनन् त्यहाँ छोडिएको ठाउँमा।